नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। पश्चिम सिक्किमको याङथाङ समष्टि अन्तर्गत पर्ने सियाङ चुम्बोङ गाउँमा हिजो घटेको घटनालाई लिएर गेजिङ पुलिसले एकजना 40 वर्षीय संदिग्ध अपराधीलाई पक्राउ गरेको छ। यो अपराधीको नाम राजु विश्वकर्मा हो र तपाईँलाई जानकारी गराउँ कि हिजो घटेको घटनामा एकजना 72 वर्षीय व्यक्ति जसको नाम डम्बर सिंह कामी हो उनको मृत्यु भएको छ र यस मृत्युलाई लिएर जो संदिग्ध अपराधी छ राजु विश्वकर्मालाई पुलिसले पक्राउ गरेको छ र घटना के हो म तपाईँलाई क्रमैले भन्न चाहन्छु। र डम्बर सिंह कामी जो सियाङ चुम्बोङ गाउँबाट हुनुहुन्छ उहाँ आफ्नो स्वास्नीसँग बस्ने गर्दथ्यो र हिजो मात्र उहाँहरू एउटा बिहेमा गएको र बिहेमा जाँदाखेरि जो 40 वर्षीय राजु विश्वकर्मा छ उनले 72 वर्षीय डम्बर सिंह कामीलाई घरतर्फ लगेको र बादमा जब उहाँको स्वास्नी आयो उहाँको स्वास्नीले देख्यो कि उहाँको श्रीमानलाई बेडमा ब्ल्याङ्केट उहाँको श्रीमान बेडमा ब्ल्याङ्केट ओढेर सुतिरहेको र उहाँले बिमारी हो सायद बिमार भयो भनेर उहाँले त्यतिकै उहाँलाई नडिस्टर्ब गरेर उहाँले आफ्नो कामतर्फ लाग्नुहुन्छ र आज बिहान जब उहाँको श्रीमान उठ्नुहुन्न तत्पश्चात जब उहाँले छेउमा गएर उहाँलाई उठाउँदाखेरि उहाँको मृत्यु भइसकेको र उहाँको टाउको पछाडि चोट पनि भएको सूत्रले हामीलाई जानकारी दिनुभएको छ र लगत्तै डम्बर सिंह कामीको स्वास्नीले पुलिसलाई यो खबर दिन्छ अनि तत्पश्चात पुलिस एक्टिभ हुन्छ अनि पुलिसले सर्च अपरेसन सुरु गर्छ र यो सर्च अपरेसन एसडिपिओ तुलसी थापा र एसएचओ गेजिङ जो केसको आयो पनि हुनुहुन्छ शिलास तामाङ उहाँहरूले उहाँहरूको टिमले गर्नुभयो र आज लगभग 5:20 नजिकैको जङ्गलबाट राजु विश्वकर्मालाई पक्राउ गरेको छ र उनी विरुद्ध आइपिसीको धारा 302 अन्तर्गत मुद्दा दर्ता गरेको छ भने डम्बर सिंह कामीको जुन बडी छ यो बडीलाई गान्तोकको एसटिएनएम अस्पतालमा पोस्टमार्टम अनि इन्भेस्टिगेसनको निम्ति फर्वर्ड गरिएको छ। र अर्को कुरो म तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि कारण के हुनसक्छ जुन अवस्थामा डम्बर सिंह जो कामी हुनुहुन्छ उहाँलाई मृत भेटायो र उहाँको शरीरमा जुन चोट छ टाउकोमा चोट छ यो के कारणले भएको यो पुलिसले छानबिन गरिरहेको छ र यदि कुनै झगडा भएको छ भने के कारणले झगडा भएको छ यो बारे पनि पुलिसले इन्भेस्टिगेसन र इन्टरोगेसन गरिरहेको जानकारी हामीले प्राप्त गरेका छौँ र अहिले चाहिँ 40 वर्षीय राजु विश्वकर्मा जो एकै गाउँबाट हुनुहुन्छ राजु विश्वकर्मालाई पुलिस हिरासतले लिएको छ र भोलि सायद पुलिस रिमान्ड उहाँ पुलिसले माग्नेछ र तत्पश्चात इन्टरग्रेसन र इन्भेस्टिगेसन जारी रहनेछ। र फेरि एकचोटि म तपाईँलाई जानकारी गर्न चाहन्छु कि पश्चिम सिक्किमको याङथाङको सिङयाङ चुम्बुङ गाउँमा जुन मर्डर भएको छ 72 इयर्स ओल्ड एकजना व्यक्ति डम्बर सिंह कामी उहाँको यस मर्डरलाई लिएर पुलिसले 40 वर्षीय राजु विश्वकर्मालाई हिरासतमा लिएको छ। र अन्य खबरको लागि तपाईँहरू लगइन गर्नुहोस् www.dsikkimchronicle.com र अरू खबरहरू हामी तपाईँलाई लिएर आउनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।